आज हामीले पढ्ने हो सम अफ क्युब अफ फर्स्ट n नेचुरल नम्बर। अब त्यसो अब हामी पहिला सुरुमा लेट गर्छौँ एसएन भनेको कति हुन्छ। अब यहाँ नेचुरल नम्बर भनेको छ भने सम अफ नेचुरल नम्बर भनेको छ भने 1 + 2 + 3 + n। अब यहाँ क्युब भनेको छ भनेको यहाँ क्युब हुन्छ, यिनीहरूको क्युब भनेको छ भने यसरी हुन्छ। त्यसपछि हामीसँग एउटा कन्डिसन हुन्छ, नो r को पावर 4 - 1 को r को पावर 4 भनेको कति हुन्छ 4r³ हुन्छ माइनस 6r² हुन्छ प्लस 4r - 1 हुन्छ। अब हामीले r को सट्टोमा सबैमा r को सट्टोमा 1 2 3 यहाँसम्म भ्यालु राख्छौँ। तपाईँ 1 राख्दा 1 - 1 को पावर 4 4 × 1 6 × 1² प्लस 4 × 1 - 1 2 को राख्छौँ 2 को पावर 4 2 - 1 को पावर 4 4 × 2 को पावर क्यूब माइनस 6 × 2 को स्क्वायर प्लस 4 × 2 - 1 3 को पावर 4 3 - 1 को पावर 4 4 × 3 क्यूब माइनस 6 × 3 को स्क्वायर प्लस 4 × 3 - 1। र अब हम लास्टमा गएर हाम्रो n टर्म n छ n राख्छौँ हामीले n को पावर 4 n - 1 को पावर 4 4 × n को क्यूब माइनस 6 × n स्क्वायर प्लस 4 × n - 1। अब हामीले यिनीहरूलाई एड गर्छौँ एडिङ गर्छौँ यिनीहरूलाई। यहाँ एडिङ गर्दा हामीले ख्याल राख्नुपर्छ एउटा कुरा छ, यहाँ 1 को पावर 4 छ र यहाँ नै के छ 2 - 1 भनेको 1 को पावर 4 भनेको यो काटिने भयो। र यहाँ 2 को पावर 4 छ भने यहाँ कति छ 2 को पावर 4 यहाँ प्लस गर्दा यहाँ माइनस छ भने यो नि काटिन्छ, यसरी यो यहाँ आउने टर्म काट्ने भयो। र यो n - को पावर जुन 4 छ यो आफ्नो पछाडिको जुन टर्म हुन्छ यिनीभन्दा यहाँ पछाडि आएको टर्मबाट यो काटिन्छ भनेको बस्ने भनेको n को पावर 4 मात्रै बच्छ। र यहाँ 4 सबै छ भनेको 4 कमन लिन्छौँ हामीले 1³ प्लस 2 को क्यूब प्लस र यहाँ 6 को सबै कमन लिन्छौँ हामीले यता। त्यसपछि यहाँ 4 को सबै कमन लिन्छौँ हामीले र यो भनेको हाम्रो 1 प्लस जति नै प्लस 1 गर्दा हाम्रो आउने भनेको n नै हो, किनकि लास्टमा त्यसको n नै छ कन्स्टेन्ट नै छ यो। त्यसपछि अब हाम्रो n को पावर 4 छ, त्यसपछि यो 1³ जुन छ यो 1³ प्लस 2³ प्लस 3³ भनेको हामीले यहाँ अघि यहाँ लेट गरेको टर्म नै छ एसएन, त्यो हामीले यहाँ एसएन राख्छौँ। र यहाँ छ हाम्रो सबै सम अफ स्क्वायर फर्स्ट n नेचुरल नम्बर छ जसको भ्यालु हो n ब्र्याकेट n प्लस 1 2n प्लस 1 बाई कति 6 6 यहाँ काटिने हुन्छ। र यहाँ यसको भ्यालु कति हो यो एउटा हाम्रो सम अफ फर्स्ट n नेचुरल नम्बर हो, यसको भ्यालु हाम्रो n ब्र्याकेट n प्लस 1 बाई 2 हो भनेको यहाँ 2 2 जा काटिने भयो। अब हामीले के गर्छौँ यो 4 लाई एक ठाउँमा राख्छौँ र अरू सबैले अर्को साइडमा लग्छौँ। यहाँ n4 छ यहाँ यो n यहाँ आयो र यहाँ n ब्र्याकेट n प्लस 1 2n प्लस 1 र यो यहाँ यो यता जाँदा माइनस हुन्छ 2n ब्र्याकेट n प्लस 1। अब यो n को पावर 4 यो n कमन यहाँबाट कमन लिएपछि हाम्रो बन्छ n³ प्लस 1 प्लस n। अब यो n³ प्लस 1 भनेको a³ प्लस b³ हो भनेको यसको फर्मुला हुन्छ n प्लस 1 n स्क्वायर माइनस n प्लस 1 यो फर्मुला हुन्छ a³ प्लस b³ को फर्मुला। अब यहाँ एकचोटि यहाँ हेर्नुहोस् न यहाँ कमन n ब्र्याकेट n प्लस 1 यहाँ नि छ, यहाँ नि n ब्र्याकेट n प्लस 1 छ, यहाँ नि n वा n प्लस 1 छ भने यसलाई हामीले कमन लिन्छौँ n प्लस 1 र यहाँ यो लेख्छौँ यसको यो भ्यालु लेख्छौँ n प्लस 1 र यहाँ यो लेख्छौँ 2n प्लस 1 प्लस र यहाँ हामीले लेख्ने भनेको यो हो n कमन छ n प्लस 1 कमन छ भनेको यहाँ बस्ने भनेको 2 हो। त्यसपछि यहाँ हाम्रो n प्लस 1 छ र यहाँ 2 यहाँ छ भने
2 माइनस 1 भनेको हुन्छ n, र यहाँ 1 प्लस 2 भनेको 0 हुन्छ, र यहाँ हाम्रो n कमन आउँछ, र कमन हुँदा यहाँ n स्क्वायर हुन्छ, र यहाँ n प्लस 1 को होल स्क्वायर हुन्छ, किनकि यहाँ n कमन आउँछ। त्यसपछि एसएन भनेको के हुन्छ हाम्रो n स्क्वायर n प्लस 1 स्क्वायर बाई 4। यसलाई हामीले कसरी लेख्न सक्छौँ? अब यो सब यसलाई हामीले यसरी लेख्न सक्छौँ n ब्रैकेट n प्लस 1 बाई 2 यसको होलको पावर स्क्वायर हुन्छ, र यही नै हाम्रो फर्मुला हुन्छ। थ्याङ्क यू।